कार्यक्रमका सञ्चालक सुबोध गौतमजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष कस्मस विश्वकर्माज्यू, यो वेबिनारमा सहभागी हुनुभएका सबै प्रबुद्ध व्यक्तित्वहरू, यहाँहरू सबैलाई दिवाकालीन अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला नेपाल वातावरण पत्रकार समूहलाई म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा, समसामयिक विषयमा यस प्रकारको एउटा महत्त्वपूर्ण छलफल कार्यक्रमको आयोजना गर्नुभयो। सम्बन्धित क्षेत्रका विज्ञहरू, विशेषज्ञहरू र सरकारवालाहरूलाई चाहिँ आमन्त्रण गरेर यस प्रकारको छलफलको आयोजना गर्नुभयो र यो छलफल धेरै दृष्टिकोणले उपयोगी रहेको मैले महसुस गरेको छु। त्यस अर्थमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले के महसुस गरेको छु भने आजको यो छलफलले सरकारले जसरी बजेट वक्तव्यको 179 नम्बर दफामा नम्बरमा जुन अन्तर्वस्तु उल्लेख गरेको छ, त्यो उल्लेख गरिएको अन्तर्वस्तुलाई यो आजको छलफलले खण्डन गरेको होइन, पुष्टि र पुनर्पुष्टि गरेको मैले महसुस गरेँ। यस अर्थमा मलाई खुसी महसुस भएको छ कि बजेटमा जुन प्रकारको प्रबन्ध गरियो त्यो प्रबन्ध गलत रहेनछ भन्ने निष्कर्षमा म आजको यो छलफलबाट पनि पुगेको छु र त्यो निष्कर्षमा पुग्नका निम्ति पनि यो छलफलले मद्दत पुर्याएको मैले अनुभव गरेको छु। जहाँसम्म म सुरुमा के राख्न चाहन्छु भने नेपाल सरकार, वर्तमान सरकार संविधानको सर्वोच्चता र कानुनको राजमा विश्वास गर्दछ। कानुनी प्रबन्ध भन्दा, संविधानका सीमाहरूभन्दा बाहिर गएर यो सरकारले कुनै पनि काम गर्दैन। चाहे खानी अन्वेषणको विषय होस्, पहिचानको विषय होस्, उत्खननको विषय होस् वा खानीजन्य पदार्थको सदुपयोगको विषय होस्, यी यावत प्रश्नमा हामी संवैधानिक र कानुनी बन्दोबस्तको सीमाभित्र रहेर काम गर्दछौँ। आज छलफल गर्दा कतिपय साथीहरूका कुराहरू सुन्दा के लाग्यो भनेदेखि यो निकासीका सन्दर्भमा र उत्खननका सन्दर्भमा यो चाहिँ 92 वटा खानी चाहिँ मानव अर्थमन्त्रीको जिम्मेवारीमा विष्णु पौडेल आएपछि यसले चाहिँ यो चाहिँ 92 वटा खानी उत्खननका निम्ति यो चाहिँ जिम्मा दियो कि क्या हो भने जस्तो गरिकन पनि छलफल भएको मैले सुने। मानव यो निर्यातका प्रश्नमा नेपालको इतिहासमा पहिलोपटक निर्यातको मुद्दा उठायो यसले भने जस्तो गरी पनि छलफल गरेको मैले पाएँ। यहाँहरू सबैले यो चाहिँ राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ भने म ठान्दछु। खानी तथा खनिज पदार्थ ऐन 2042 को पहिलो संशोधनको चाहिँ यहाँले यसको दफा 14 मा हेर्नुभयो भनेदेखि यसमा प्रश्नसँग उल्लेख गरिएको छ, उत्खनन गरेको खनिज पदार्थ तोकिए बमोजिम विदेशमा निर्यात गर्न पाउनेछ भनेर उल्लेख गरेको छ। अर्थात् यसभन्दा अगाडि पनि हामीले चाहिँ खानीजन्य पदार्थहरू निर्यात गर्न सक्छौँ भनेर हामीले कानुनी बन्दोबस्त गरेका छौँ र त्यो कानुनी बन्दोबस्त आजका मितिसम्म खण्डित छैन। यद्यपि हामी यहाँहरू पनि र यहाँहरू जत्तिकै म पनि के कुरामा सहमत छु भने खानीजन्य पदार्थ निर्यात गर्न सक्छौँ भन्नुको अर्थ जहाँसुकैबाट जुनसुकै खानीजन्य पदार्थ निर्यात गर्न सक्छौँ भन्ने यसको अर्थ होइन। वातावरणमा प्रतिकूल प्रभाव पर्ने गरी, वातावरणीय सन्तुलन खलबलिने गरी र आन्तरिक खपतलाई व्यवस्था गरेर निर्यातमा मात्रै केन्द्रित हुने गरी हामीले निर्यात गर्न हुँदैन भन्ने जुन भाव यहाँहरूले आजको छलफलमा व्यक्त गर्नुभएको छ, यो अभिव्यक्तिसँग मेरो हार्दिकतापूर्वक समर्थन छ भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। रहे सवाल साथीहरूले केही जिज्ञासाहरू राख्नु भएको छ। अघि देह व्यापारको प्रसङ्गमा किरणजीले चर्चा गर्नुभयो। हामीले चाहिँ सायद यो चाहिँ खानीजन्य पदार्थको निर्यातलाई देह व्यापारसँग तुलना गर्ने भने संसारका अधिकांश मुलुकहरूले अझ यसो भन्दा हुन्छ संसारका सबै मुलुकले देह व्यापारलाई मन्जुर गर्छन् भन्ने निष्कर्षमा पुग्नुपर्ने हुन्छ र हामीले पनि विगतमा देह व्यापार मन्जुर गरेका थियौँ भन्ने स्वीकार गर्नुपर्ने हुन्छ। देह व्यापार मन्जुर गर्ने कानुनी प्रबन्ध गरेका थियौँ भनेर त्यो स्वीकार गर्नुपर्ने हुन्छ। मलाई लाग्दछ विद्वान मित्र तीर्थबहादुर श्रेष्ठले त्यस अर्थमा यो भन्नुभएको होइन होला। उहाँले चाहिँ उहाँको अभिव्यक्तिलाई मैले कुन अर्थमा बुझेको छु भनेदेखि खानीजन्य पदार्थको पहिचान, उत्खनन र त्यसको सदुपयोगका प्रश्नमा हामीले राष्ट्रिय हितलाई, वातावरणीय सन्तुलनलाई, विकास र वातावरणका बीचको जीवन्त सन्तुलनलाई एका राख्नु पर्दछ भन्ने अर्थमा उहाँले यो अभिव्यक्ति गर्नुभयो होला भन्ने म यस अर्थमा उहाँको अभिव्यक्तिलाई मोडरेट रूपमा बुझ्न चाहन्छु। आजको चाहिँ छलफलमा मलाई एउटा स्पष्टीकरण पनि दिने मौका दिनुभयो यहाँले। सिद्ध बाबाको प्रसङ्ग उठाएर यहाँले मलाई एउटा धेरै महत्त्वपूर्ण एउटा चाहिँ मौका दिनुभएको छ। म यहाँलाई के बताउन चाहन्छु भने यही विष्णु पौडेल हो, यही के भनेदेखि व्यक्ति हो जुन व्यक्ति
जो आफू पनि तराई क्षेत्रबाट जनप्रतिनिधिको रूपमा निर्वाचित छ, विष्णु पौडेलले तराईमा चुरेको संरक्षणको महत्त्व अरू यहाँले जसरी बुझ्ने कोसिस गर्दछु भन्ने म ठान्दछु। यहाँले भन्दा बढ्ता बुझ्दछु म दाबी गर्दिन, तर म चुरेको महत्त्वलाई बुझ्ने केही न केही मैले पनि बुझ्दछु भन्ने म ठान्दछु र चुरेको संरक्षणको महत्त्वलाई म बुझ्दछु। चुरेको काखमा रहेको निर्वाचन क्षेत्रबाट निर्वाचित भएको जनप्रतिनिधिको नाताले चुरेको संरक्षणको महत्त्वलाई म बुझ्दछु र यस अर्थमा सिद्ध बाबाको सन्दर्भमा जुन यहाँले उठाउनु भएको छ, सिद्ध बाबा वर्षेनी दर्जनौं मानिसहरू त्यहाँ चाहिँ के भनेदेखि पहिरो खसेर जनधनको क्षति हुने गरेको छ र त्यो क्षतिबाट कसरी चाहिँ यात्रालाई सुरक्षित गर्ने, नागरिकको जीवनलाई कसरी सुरक्षित गर्ने भन्ने प्रश्न हाम्रो सामने उपस्थित भएको हो र स्वाभाविक रूपमा कतिपय व्यक्तिहरूले सिद्ध बाबाको डाँडा चाहिँ सम्म पारेर त्यहाँको माटो ढुङ्गा हटाएर अनि त्यहाँको चाहिँ यात्रालाई सुरक्षित गर्न सकिन्छ भनेर कतिपयले सुझाव नदिएका होइनन्। तर म विष्णु पौडेल हो जसले त्यो डाँडोको खानीजन्य पदार्थलाई निष्कासन गर्ने कुराको मैले सख्त विरोध गरेँ। चुरेको संरक्षणको महत्त्वलाई मैले चाहिँ स्थापित गर्ने पहल गरेँ र सिद्ध बाबाको डाँडो खनेर सम्म पारेर यात्रा सुरक्षित गर्ने होइन, त्यहाँ सुरुङ मार्गको व्यवस्थित प्रबन्ध गरेर चुरेको दोहन उत्खननबाट हामीले जोगिनु पर्दछ भन्ने त्यो मान्यताका साथमा सिद्ध बाबामा डाँडो खन्ने होइन, डाँडो सम्झाउने होइन, त्यहाँको खानीजन्य पदार्थलाई उत्खनन गर्ने होइन, त्यो वास्तवमा त्यहाँ सुरुङको प्रबन्ध गर्नुपर्छ र यात्रालाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यताका साथमा त्यसका निम्ति अनवरत रूपले पहल गरेर, त्यसका निम्ति डिजाइन गरेर, त्यसका निम्ति लागत एस्टिमेट गरेर, त्यसका निमित्त बजेटको प्रबन्ध गरेर अहिले चाहिँ यहाँ सबैलाई जानकारी छ कि सिद्ध बाबामा दोस्रो सुरुङ मार्ग यदि हामीले के भने चुरियामा भएकोलाई पहिलो मान्छौँ भनेदेखि थानकोटमा भएकोलाई दोस्रो मान्छौँ भने सिद्ध बाबालाई तेस्रो भन्न सकिन्छ होइन। पछिल्लो कालमा निर्माण आरम्भ गरेको थानकोटको चाहिँ सुरुङलाई हामी पहिलो मान्छौँ भने दोस्रो सुरुङ मार्ग हामीले सिद्ध बाबामा निर्माण गर्दैछौँ र त्यो दोस्रो सुरुङ मार्ग निर्माण गर्नुको तात्पर्य के हो भनेदेखि चुरे उत्खनन गर्ने, चुरे दोहन गर्ने, चुरेको के भनेदेखि खानीजन्य सामग्री त्यहाँबाट हटाउनु हुँदैन भन्ने मान्यतामा मैले यो पहल गरेको कुरा पनि यस अवसरमा निवेदन गर्न चाहन्छु। त्यसकारणले यो सिद्ध बाबासँग जोडिएर जे जस्ता चर्चाहरू आएका छन् त्यस प्रकारको भ्रममा नपर्नका लागि सिद्ध बाबाको डाँडो संरक्षण गर्नका निम्ति, चुरे संरक्षण गर्नका निम्ति सुरुङ मार्गको प्रबन्ध गर्ने इनिसिएटरको नाताले म भन्न चाहन्छु चुरेको संरक्षणका प्रश्नमा कहीँ कतै कुनै पनि प्रकारको सम्झौता हुन सक्दैन। मैले बारम्बार भनेको छु, यो चाहिँ बजेट वक्तव्यको बुँदा नम्बर 179 ले चुरेको उत्खनन गर्ने आशय यसले व्यक्त गरेको त्यो भाव शब्द पनि छैन र यसको भाव पनि त्यो होइन, शब्द यसमा प्रयोग छैन भन्ने कुरा यहाँले मन्जुर गर्नुहुन्छ, तर वक्तव्यमा चुरे उल्लेख गरिएको छैन, चुरेबाट उत्खनन गर्ने भनिएको छैन, चुरेमा उत्खननका निम्ति सम्भाव्यता अध्ययन गर्ने भनिएको छैन। हाम्रा यावत पूर्ववर्ती निर्णयहरूले चुरेमा कुनै पनि प्रकारले हस्तक्षेप गर्न नदिने निर्णय गरेको छ। त्यसका निम्ति राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमहरू अघि सारेका छन्, त्यसका निम्ति पदाधिकारीहरू नियुक्त गरिएका छन्, त्यसका निम्ति रिसोर्सहरूको प्रबन्ध गरिएको छ। तर पनि जसरी अहिले मैले देखिरहेको छु यो चाहिँ बुँदा नम्बर 179 मा चुरेलाई लिएर आएर जोड्ने जुन खालको कोसिस भएको छ, म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु यदि यहाँहरूले सरकारको अभिव्यक्तिलाई पत्याउनु भएको हो भनेदेखि, पत्याउनुहुन्न भने सरकारको अभिव्यक्तिलाई विश्वास गर्नुहुन्न भनेदेखि 179 लाई तपाईँले यहाँले कसरी विश्वास गर्नुभयो? 179 लाई विश्वास गर्नुहुन्छ भनेदेखि 179 मा चुरे लेखिएको छैन, चुरेमा हामी कुनै पनि प्रकारको दोहन हुन दिँदैनौँ, त्यसको संरक्षण गर्छौँ, त्यो हाम्रो अभिभारा हो। मैले बारम्बार भनेको छु, एक डोको माटो र एक डोका ढुङ्गा हामी चुरेबाट उत्खनन गर्दैनौँ, त्यहाँबाट निकासी गर्दैनौँ। यो खालको डिटर्मिनेसन सार्वजनिक रूपमा बारम्बार भनिरहँदा पनि फेरि त्यसमा ल्याएर चुरेलाई जोड्ने जुन खालको कोसिस भएको छ, म आग्रह गर्न चाहन्छु कतिपय साथीहरूलाई राजनीति गर्नेहरूका निम्ति अरू पनि मुद्दाहरू छन्, राजनीति गर्नका निम्ति चुरेको सहारा लिनु पर्दैन, राजनीति गर्ने अरू विषयहरू छन्, स्वाभाविक रूपमा अरू विषयमा राजनीति गर्दा भइहाल्छ। चुरे हाम्रो चाहिँ जीवनको अस्तित्वसँग, राष्ट्रको जीवनको अस्तित्वसँग गाँसिएको ऐतिहासिक अब एउटा चाहिँ महत्त्वको सम्पदा हो, यसको संरक्षण प्रत्येक नेपालीको दायित्व हो। त्यो दायित्वबाट यो सरकार च्युत हुन सक्दैन। त्यस अर्थमा चुरेको संरक्षणका प्रश्नमा जसरी यहाँले चाहिँ सरकार व्यक्त गर्नुभयो, जस्तो प्रकारको सहृदयता व्यक्त गर्नुभयो, यहाँको अभिव्यक्तिलाई समेत प्रेरक अभिव्यक्तिको रूपमा ग्रहण गर्दै चुरेको संरक्षणमा अझ
डरसँग लाग्ने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। यहाँहरूले चाहिँ हाम्रो व्यवस्थापकीय क्षमतामा प्रश्न उठाउनु भएको छ। यहाँले उठाउनु भएको व्यवस्थापकीय क्षमताको प्रश्नमा म असहमति राख्दिन। हामीसँग व्यवस्थापकीय क्षमतामा प्रश्नहरू छन्। हामीले हाम्रो आजको मोडर्न युग अनि सुहाउँदो हाम्रो व्यवस्थापकीय क्षमता विकसित गर्न बाँकी नै छ। त्यो व्यवस्थापकीय क्षमता विकास गर्नु पर्दछ। हामी चाहिँ प्राकृतिक सम्पदाको पहिचान गर्ने, संरक्षण गर्ने, आवश्यकता अनुसार उत्खनन गर्ने, उपयोग गर्ने, वातावरण र विकासका बीचमा सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्ने प्रश्नमा हाम्रो व्यवस्थापकीय सामर्थ्यलाई उन्नत बनाउनु पर्ने आवश्यकता छ। यहाँहरूको यो अभिव्यक्तिप्रति मेरो हृदयदेखि नै सम्मान छ। व्यवस्थापकीय क्षमता हामीले उन्नत बनाएर जाउँ। कुनै पनि प्रकारको व्यवस्थापकीय क्षमतामा कुनै पनि प्रकारको इरर देखा नपरोस्, ताकि वातावरणीय सन्तुलनमा प्रतिकूल प्रभावको सामना हामीले गर्नुपर्ने स्थिति नआओस् भन्ने हिसाबले त्यो ध्यान दिनु पर्दछ। यहाँको यो भनाइसँग मेरो सहमति छ। तर यसको अर्थ के होइन भने हामीसँग क्षमता छैन भनेर शिर निहुराएर हतप्रभ भएर केही गर्न सक्दैनौँ भने नतमस्तक भएर हामी बस्छौँ कि हामीले हाम्रो सामर्थ्य विकास गरेर जान्छौँ, हाम्रो क्षमता विकास गरेर जान्छौँ। हामीले रोज्नुपर्ने बाटो कुन हो, तय गर्नुपर्ने यात्रा कुन हो? मलाई लाग्दछ हामीले रोज्नुपर्ने बाटो, हामीले क्षमता विकासको बाटो रोज्नु पर्दछ। हामीले हाम्रो सामर्थ्य विकास गर्नुपर्दछ र हामी क्षमताशील हुनुपर्दछ। व्यवस्थापकीय क्षेत्रमा रहेका कमजोरीहरूबाट शिक्षा लिनुपर्छ र हामीले हाम्रो व्यवस्थापकीय क्षमतालाई उन्नत बनाएर जानुपर्दछ। यस हिसाबले हाम्रो व्यवस्थापकीय क्षमतालाई बलियो बनाएर जाने कुरामा सरकार सचेष्ट छ। हामी कुनै पनि प्रकारको विगतका व्यवस्थापकीय त्रुटिहरूलाई पुनरावृत्ति हुन दिँदैनौँ र हामी हाम्रो व्यवस्थापकीय क्षमतालाई पनि उन्नत बनाउँछौँ र प्राकृतिक सम्पदाको संरक्षण र सदुपयोगका प्रश्नमा हामीले आफूलाई त्यस हिसाबले अब्बल साबित गर्छौँ। यो सोचको साथमा सरकार अगाडि बढ्न चाहेको छ र यो सोच सरकारको यो सोचसँग यहाँहरू कसैको पनि असहमति छैन। बरु यो सोचको सार्थक र प्रभावकारी कार्यान्वयनका निम्ति यहाँहरू सबैबाट पनि जसरी आज यहाँले छलफलमा सहभागी भएर सरकारलाई साथ दिनुभएको छ, सरकारको अभियानमा साथ दिनुभएको छ, यसका प्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु र यस्तै सहयोगको अपेक्षा आउने दिनहरूमा पनि गर्न चाहन्छु। र मैले सबैको अभिव्यक्तिहरूबाट सुने हामी चाहिँ प्राकृतिक सम्पदाको उत्खनन नगर्ने भनेका छैनौँ, तर त्यसको सन्तुलित, व्यवस्थित र वैज्ञानिक उपभोग हुनु पर्यो, उपयोग हुनु पर्यो। वातावरणीय प्रभावमा प्रतिकूल प्रभाव नपर्ने कुराको चाहिँ सुनिश्चित हुनु पर्यो। विकास र चाहिँ वातावरणीय सन्तुलन, वातावरणको संरक्षणमा सन्तुलन हुनु पर्यो जस्ता जे विचारहरू यहाँले व्यक्त गर्नुभएको छ, यो विचारप्रति म नेपाल सरकारको उप प्रधानमन्त्रीको हैसियतमा, अर्थमन्त्रीको हैसियतमा यहाँका सामने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यहाँले अत्यन्तै सराहनीय अभिव्यक्ति गर्नुभएको छ र यो अभिव्यक्तिलाई सार्थक ढङ्गले कार्यान्वयन गर्ने, अगाडि बढाउने सन्दर्भमा सरकारले लीड रोल निर्वाह गर्छ, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य पुरा गर्छ भन्ने पनि यस अवसरमा म व्यक्त गर्न चाहन्छु। र यहाँले प्राय भनि नै रहनु भएको छ। पहिलो चरणमा म खास गरिकन मैले अत्यन्तै श्रद्धा गर्ने, सम्मान गर्ने र कतिपय सन्दर्भमा भरोसा गर्ने र अप्ठ्यारो पर्दाखेरि परामर्श पनि लिने एउटा प्राज्ञिक, बौद्धिक र एउटा विज्ञ व्यक्तित्वको रूपमा बुझ्दछु मैले रामेश्वर खनालज्यूलाई। उहाँले पनि केही महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ, म उहाँसँग सहमत छु। हामीले प्राय खानीजन्य पदार्थको उपयोग नै नगर्ने होइन, सदुपयोग नै नगर्ने होइन, निर्यात नै नगर्ने भन्ने, कहिले पनि निर्यात नगर्ने भन्ने होइन, तर त्यसका निम्ति हामी सक्षम हुनु पर्यो, हाम्रो व्यवस्थापकीय क्षमता सबल हुनु पर्यो र त्यस हैसियतमा हामी आफूलाई प्रस्तुत गर्न सक्नु पर्यो त्यसपछि भन्ने जुन कुरा राख्नुभएको छ, विचार व्यक्त गर्नुभएको छ, यो 16 आना सही कुरा हो। हामीले गर्न चाहेको पनि त्यसै गरियो। अहिले बजेट वक्तव्यमा 179 नम्बरको व्यवस्था बुँदा उल्लेख गरिएको छ। अब यसको अर्थ आजदेखि, भोलिदेखि सारा खानीजन्य पदार्थहरू हामी उत्खनन गर्दै जान्छौँ, निकासी गर्दै जान्छौँ भन्ने यसको अर्थ होइन। यहाँ प्रश्न भनिएको छ वातावरणीय प्रभाव मूल्याङ्कनको दृष्टिकोणले उपयुक्त ठानिएका, वातावरणीय प्रभावको दृष्टिकोणले उपयुक्त ठानिएका र खानी तथा भूगर्भ विभागको अध्ययनका दृष्टिकोणले उपयुक्त ठानिएका खानीहरूबाट मात्रै उत्खनन गर्ने भनिरहनु पर्दैन कि चुरे क्षेत्र त्यस दृष्टिकोणले पनि उपयुक्त छैन, चुरे क्षेत्र अरू दृष्टिकोणले पनि उपयुक्त छैन उत्खनन गर्नका निम्ति। त्यस कारणले चुरेको प्रश्नमा हामी कुनै पनि तर्क वा कुनै पनि शर्त लिएर चुरेमा प्रवेश गर्न सक्दैनौँ, प्रवेश गर्नु हुँदैन। कोदालो डोजर लिएर होइन, एउटा कुटो लिएर एउटा सानो खोस्री चुरेमा खोस्री पनि काम गर्नु हुँदैन भन्ने वर्तमान सरकारको दृढ धारणा हो। त्यस कारणले चुरेको संरक्षण र प्राकृतिक सम्पदाको सदुपयोगका प्रश्नमा जे जस्ता महत्त्वपूर्ण विचारहरू आज व्यक्त भएका छन् ती विचारहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र तदनुकूल नै
हामीले अब यो जे 179 मा जे प्रबन्ध गरिएको छ, जस्तो अभिव्यक्ति यसमा बजेट वक्तव्यमा मेन्सन गरिएको छ, यसको कार्यान्वयनका सन्दर्भमा आज त हामी यो चाहिँ बजेटको बुँदा नम्बर 179 मा केन्द्रित भएर छलफल गर्यौं। म यहाँलाई आज चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु नेपाल वातावरण पत्रकार समूहका साथीहरूलाई। आज यस प्रकारको कार्यक्रम आयोजना गरेका छौँ, वेबिनार आयोजना गरेका छौँ। अर्को कुनै दिन मैले यहाँलाई यस्तै अर्को वेबिनारमा आज आह्वान गर्नेछु। यहाँको फेरि गरिमामा उपस्थितिका निम्ति म आज नै अनुरोध गर्न चाहन्छु। त्यति बेला म यहाँसँग भन्ने छु, बुँदा नम्बर 179 को प्रभावकारी कार्यान्वयनका सन्दर्भमा यसको वातावरणीय प्रभाव मा प्रतिकूल प्रभाव नपर्ने गरी, वातावरण संरक्षणमा प्रतिकूल प्रभाव नपर्ने गरी खानेजन्य पदार्थको सही सदुपयोग कसरी हुन सक्दछ, हाम्रो आन्तरिक खपत र निर्यातका बीचमा कसरी सन्तुलन काम गर्नुपर्दछ, कुन नीतिका साथमा, कुन विधिका साथमा, कुन प्रणालीका साथमा, कस्तो व्यवस्थापकीय क्षमताका साथमा अगाडि जानुपर्दछ भन्ने प्रश्नमा म यहाँलाई आमन्त्रण गर्नेछु। र यहाँहरूका सुझावहरू, यहाँहरू र अरू हाम्रो सोसाइटीमा, हाम्रो समाजमा रहनुभएका वातावरण क्षेत्रका र भौगोलिक अवस्थितिका बारेमा ज्ञान राख्ने ज्ञाताहरूका सुझावहरूलाई, सल्लाहहरूलाई, परामर्शहरूलाई लिएर सरकारले आवश्यकता अनुसार कार्यविधि वा कानुनी प्रबन्धहरू गर्ने, अनि तब मात्रै त्यसको आधारमा मात्रै उत्खननका कामहरूमा अगाडि बढ्ने यो म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 179 आयो, अब आजैदेखि उत्खनन सुरु भयो, यस्तो कुरा हुन सक्दैन। हामी गैर कानुनी ढङ्गले उत्खनन गर्ने वा वातावरणमा प्रतिकूल प्रभाव हुने गरिकन उत्खनन गर्ने वा प्राकृतिक सम्पदाको दोहन गर्ने कार्यलाई सरकारले कडा कानुनी कारबाहीको विषय बनाउँछ, त्यसलाई अपराधपूर्ण कार्य ठान्न छ र त्यसमा कडाइका साथ नियन्त्रण गर्छ। यो प्रश्नमा कुनै पनि प्रकारको कम्प्रोमाइज हुन सक्दैन, गिभ एन्ड टेक हुन सक्दैन, सम्झौता हुन सक्दैन भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु साथीहरूलाई। अब एउटा चाहिँ मलाई चाहिँ अलिकति उदेक पनि लाग्यो र एउटा चाहिँ एक अर्थमा भन्नुहुन्छ भने बेबोज पनि लाग्यो। अर्को अर्थमा भन्नुहुन्छ भने मलाई यो चाहिँ के भन्नुहुन्छ यसलाई, मसँग त्यस्तो कुनै व्यवस्थित शब्द मैले भेटिरहेको छैन। हाम्रो यो बजेट वक्तव्यमा उल्लेख गरेको यो 179 को बुँदालाई जसरी छिमेकी मित्र राष्ट्रसँग जोडेर, त्यहाँको सरकारसँग जोडेर त्यसको प्रभावमा गरिएको निर्णय भनेर चाहिँ जुन ढङ्गले चित्रण गर्न खोजिएको छ, म यस प्रकारको लघुताभाषी एकदम म भन्न चाहन्छु, यो यस प्रकारको निर्दोष अभिव्यक्तिप्रति म दया गर्न चाहन्छु। म यसलाई निर्दोष अभिव्यक्ति भन्न चाहन्छु। नेपाल र नेपालीको स्वाभिमानको प्रश्नमा, नेपालको स्वतन्त्रता र सार्वभौमिकताको प्रश्नमा कुनै पनि प्रकारले कम्प्रोमाइज नगर्ने, स्वतन्त्रताका निम्ति, स्वाधीनताका निम्ति, राष्ट्रिय सार्वभौमिकताको रक्षाका निम्ति अग्रभागमा उभिएर राष्ट्रको हितको पैरवी गर्ने, त्यो हैसियतको, त्यो ल्याकतको, त्यो चाहिँ हैसियतको चाहिँ यो सरकार हो। यो कुनै मैले दाबी मात्रै गरिरहेको छैन। तपाईँ इतिहास सुदूर विगत हेर्नु पर्दैन। तपाईँले निकट यो सरकार र यसले गरेका कामहरू, यसले लिएका अडानहरूका बारेमा चाहिँ तपाईँले निकट विगतका मात्रै केही तथ्याङ्कहरूलाई सामनेमा राखेर विश्लेषण गर्नुभयो भनेदेखि यो सरकारको देशभक्तिका प्रति, यो सरकारको राष्ट्रिय स्वाधीनताका प्रति, यसको चाहिँ राष्ट्रको स्वाभिमान र सम्मानका प्रति यो सरकारले व्यक्त गरेको दृष्टिकोण, लिएको अडान र यसको राष्ट्रप्रतिको समर्पण भावका बारेमा निष्कर्षमा पुग्नका निम्ति कुनै गाह्रो पर्दैन। यो तथ्यलाई व्यवस्था गरेर जसरी यस प्रकारको टिप्पणी गर्न खोजिएको छ, कृपया म भन्न चाहन्छु, यस प्रकारको टिप्पणी नेपाल र नेपालीको स्वाभिमानमा प्रतिकूल प्रभाव पर्ने खालको, नेपालीहरूलाई लघुताभाषी हुनका निम्ति उत्प्रेरित गर्ने खालको यस खालको लघुताभाषी टिप्पणी नगरिदिनु हुनका लागि राष्ट्रको सम्मान होला। यहाँहरूले चाहनुहुन्छ भनेदेखि नेपाल सरकारको आलोचना गर्नुहोस्, म खुलेर सुन्न चाहन्छु। अर्थमन्त्रीको आलोचना गर्नुहोस्, उप प्रधानमन्त्रीको आलोचना गर्नुहोस्, प्रधानमन्त्रीको आलोचना गर्नुहोस्, हामी खुलेर सुन्न चाहन्छौँ। यहाँको आलोचनामा सच्चाइ छन् भनेदेखि हामी स्वीकार गर्न तयार छौँ, कमजोरीहरू भयो भनेदेखि सच्याएर अगाडि बढ्न तयार छौँ। यहाँमा कुनै अस्पष्टता रह्यो भने हामी स्पष्ट पारेर पनि अगाडि बढ्न तयार छौँ। तर राष्ट्रको शिर झुक्ने खालका यस खालको अभिव्यक्ति, राष्ट्रको सम्मान र स्वाभिमानमा प्रतिकूल प्रभाव पर्ने यस खालको अभिव्यक्ति कृपया नगरिदिनका लागि म साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो अत्यन्तै सिरियस विषय हो, अत्यन्तै सिरियस विषय हो। यस प्रकारको टिप्पणी कहिल्यै पनि कसैले पनि गर्नु हुँदैन। र यो टिप्पणीले, यो अभिव्यक्तिले राष्ट्रको स्वाभिमानमा ठेस लाग्छ, राष्ट्रको मर्यादामा आँट पुग्छ भन्ने सच्चाइलाई हिक्का राखेर अभिव्यक्ति गर्नका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अघि पनि मैले भनिसकेँ 92 खानीका बारेमा, 92 खानीका बारेमा मैले कुनै चर्चा गर्नु परेन। तिथिमिति अघि अर्थ सचिवजीले यो तिथिमिति बताउनु भयो,
कुन मितिमा यो निर्णय गरिएको थियो भन्दाखेरि 2072 साल 5 महिना 17 गते विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले यो चाहिँ 92 स्थानमा खानी जन्य उत्खननका निम्ति अध्ययन गर्नका लागि आइए का लागि अनुमति दिएको थियो। मैले भनिरहनु पर्दैन, त्यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुनुहुने थिएन, हुनुहुँदैन थियो। त्यति बेला विष्णु प्रसाद पौडेल मुलुकको उप प्रधानमन्त्री वा अर्थमन्त्री थिएन। मैले आदरणीय पूर्वज आदरणीय अग्रजहरूको चाहिँ नाम मैले यहाँ स्मरण गर्न आवश्यक छैन। यहाँले त्यो तिथिमितिलाई हेक्का राखेर त्यति बेला सरकारको नेतृत्व कसले गर्दथ्यो, कसले गर्नुहुन्थ्यो, त्यति बेला वन मन्त्री को हुनुहुन्थ्यो, त्यति बेला अर्थमन्त्री को थियो भन्ने कुरा यहाँले स्वतः बुझ्न सक्नुहुन्छ। मैले यति मात्रै भन्दा पुग्छ कि यो सरकारले गरेको कुरा थिएन। त्यस कारणले हामी चाहिँ यसरी पनि प्रस्तुत नहौ कि हामीले चाहिँ के भन्दाखेरि मैले यसो भनेर त्यति बेला गरिएको यो निर्णयलाई गलत भन्दिनँ। 72 साल 5 महिना 17 गते गरिएको निर्णयलाई म गलत भन्दिनँ। तर के छ भनेदेखि यो सरकारलाई दोषी देखाउनका निम्ति के भनेदेखि साँच्चै दोष भएका छन् भनेदेखि दोषहरूलाई उजागर गरौँ, होइन भनेदेखि त्यस ढङ्गले प्रस्तुत पनि नभइदिउँ भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यति भनेर यो चाहिँ आजको छलफलमा जसरी यहाँले सहभागी हुनुभएको छ, म दोहोऱ्याएर भन्छु, टेराएर भन्छु, बारम्बार भन्छु कि यो चाहिँ बुँदा नम्बर 179 मा चुरे उल्लेख गरिएको छैन। चुरेलाई बलजफ्ती यसमा चाहिँ तानेर लिएर आउने कोसिस नगरौँ। चुरे हामी सबैको साझा अभिभारा हो, चुरेको संरक्षण हामी सबैको साझा अभिभारा हो। सरकार हुनुको नाताले यो अभिभारा निर्वाह गर्ने पूरा गर्ने सन्दर्भमा सरकार सबभन्दा अग्रभागमा उभिएर चुरेको संरक्षणको अभिभारा पूरा गर्छ। त्यस अर्थमा चुरेलाई यस ढङ्गले 179 सँग तानेर ल्याउने कोसिस नगरौँ। जसरी यहाँले मैले व्यक्त गरेको 179 लाई विश्वास गर्नुभएको छ, त्यसै गरी मैले आज भनेको कुरालाई पनि यहाँले विश्वास गरिदिनुहोस्। म भन्न चाहन्छु, चुरेको प्रश्नमा हामी कुनै पनि प्रकारले समझौता गर्दैनौँ। चुरेको संरक्षण म यो पनि मान्दछु, चुरेको संरक्षण केवल चुरेको संरक्षणको मात्रै विषय होइन, केवल तराई मधेसको संरक्षणसँग मात्रै गाँसिएको विषय होइन। चुरेको संरक्षण महाभारत पर्वत श्रृङ्खला र हिमाली क्षेत्रको संरक्षण र विकाससँग पनि यसको अन्तर सम्बन्ध छ। के भनेदेखि हामी देशको एउटा भूभागलाई सुरक्षित र संरक्षित नगरिकन अर्को भूभाग सुरक्षित वा संरक्षित हुन सक्छ भन्ने त्यो भ्रमबाट पनि हामी मुक्त हुनुपर्दछ। त्यस कारणले हामी जस्तो प्रकारको भौगोलिक अवस्थितिमा छौँ, जस्तो प्रकारको प्राकृतिक सम्पदा हामीसँग छ, यसको सही ढङ्गले यसलाई बुझ्ने र यसलाई सही ढङ्गले संरक्षण गर्ने, सदुपयोग गर्ने र यो ढङ्गले अगाडि बढ्ने त्यो अभिभावना हो हाम्रो, र त्यसरी नै अगाडि बढ्नु पर्दछ भन्ने म राख्न चाहन्छु। र यति कुरा भनेर फेरि एकपटक दोहोऱ्याएर भन्न चाहन्छु, यहाँ के भएको छ भनेदेखि स्पष्ट गरिन्छ फेरि त्यही प्रश्न उठ्छ, स्पष्ट गरिन्छ फेरि त्यही प्रश्न उठ्छ, यस्तो पनि हुने गरेको छ। यद्यपि त्यस्तो कुराले थप छलफल हुन्छ, थप परिमार्जनको गुन्जाइस देखा पर्छ, त्यसप्रति पनि म अन्यथा भन्दिनँ। तर म दोहोऱ्याएर भन्न चाहन्छु, चुरेसँग खास गरी सिद्ध बाबाको पहिरोबाट जोगिनका निम्ति सिद्ध बाबाको डाँडो काट्न खोजिँदैछ भनेर जस्ता क्लिप्सहरू चाहिँ बाहिर सार्वजनिक गरिएका छन्, त्यो सत्य होइन। सिद्ध बाबाको डाँडो मात्रै होइन, बुटवलको माथिको सिद्ध बाबाको पहाडको संरक्षण मात्रै होइन, यो सरकार पूर्वदेखि पश्चिमसम्मको, पश्चिमदेखि पूर्वसम्मको समस्त चुरे श्रृङ्खलाको के भनेदेखि शिवालिक श्रृङ्खलाको संरक्षण गर्नका निम्ति प्रतिबद्ध छ। त्यस अर्थमा यस प्रकारको सिद्ध बाबाको डाँडो खनिँदैछ भन्ने, त्यहाँ सुरुङ मार्ग बन्दैछ, सुरुङ मार्गका निम्ति डिजाइन भयो, ड्रइङ भयो, योजना बन्यो, त्यसका निम्ति बजेट विनियोजन भयो, टेन्डर भयो, केही समयभित्रै निर्माता कम्पनीको छनौट हुँदैछ र 5 वर्षभित्र सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने गरी सुरुङ मार्गको निर्माणको काम आरम्भ हुँदैछ। यो तथ्यलाई, यो जिउँदो तथ्यलाई एकातिर किनेर लगाएर सिद्ध बाबाको डाँडो खनिँदैछ र यो सिद्ध बाबाको डाँडो मात्रै होइन, समस्त चुरे यसरी खनिँदैछ। चुरेलाई मात्रै समाप्त गरिँदै छैन, तराईलाई मधेसलाई समाप्त गरिँदैछ, मरुभूमिकरण गरिँदैछ भनेर जुन प्रकारको चाहिँ प्रचार गरिएको छ, यस प्रकारको प्रायोजित प्रचारले देशलाई, मुलुकलाई, कसैलाई पनि फाइदा पुग्दैन। सरकारको आलोचना गर्नका निम्ति अब अरू पनि विषयहरूमा आलोचना गर्दा हुन्छ। चुरेलाई
एउटा चाहिँ बहाना बनाएर सरकारको आलोचना गर्नका निम्ति आफ्नो शक्ति, आफ्नो सामर्थ्य, आफ्नो बौद्धिकता चाहिँ खर्च नगरौँ। आफ्नो बौद्धिकतालाई, आफ्नो शक्ति सामर्थ्यलाई, विवेक विश्लेषणलाई राष्ट्र निर्माणको रचनात्मक कार्यमा सदुपयोग गरौँ। यो म यहाँहरूसँग र यो कार्यक्रम मार्फत जोडिनुभएका सबै दर्शक महानुभावहरूसँग पनि यही हार्दिक आग्रह गर्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, सूर्यको संरक्षणको प्रश्नमा वर्तमान सरकारले कुनै पनि प्रकारको अन्यथा समझदार गर्दैन। सूर्यको संरक्षण र सूर्य सँगसँगै तराई मधेसको संरक्षण र सिङ्गो राष्ट्रको संरक्षण, विकास र वातावरण संरक्षणका बीचमा सन्तुलित सम्बन्धका साथमा अगाडि बढ्ने अभियानलाई निर्वाह गरेर हामी अगाडि बढ्छौँ। यो अभिव्यक्तिका साथमा यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै रचनात्मक कार्यक्रम को आयोजना गर्नुभएका नेपाल वातावरण पत्रकार समूहका साथीहरूलाई धेरै म चाहिँ आभार व्यक्त गर्छु र आज छलफलमा सहभागी हुनुभएका सबै आदरणीय मान्यजनहरूप्रति पनि मेरो हार्दिक म नमन व्यक्त गर्न चाहन्छु र यहाँहरूले जसरी आज यो कार्यक्रमका माध्यमबाट रचनात्मक विचारहरू व्यक्त गर्नुभएको छ, यहाँहरूले अरू माध्यमबाट पनि सरकारलाई सुझाव दिएर सहयोग गर्नुहुनेछ। यहाँको बौद्धिकताबाट, यहाँमा अन्तर्निहित ज्ञानबाट, विवेक र विश्लेषणबाट सरकार र प्रकारान्तरले सिङ्गो राष्ट्र लाभान्वित हुने त्यस खालको अवसर हामीलाई प्राप्त हुनेछ। यही अपेक्षाको साथमा मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।